नमस्ते अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो हो डिएक्सन प्रमोद युट्युब च्यानल र आज यहाँहरूको माझमा मैले डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट जीवनमा हामीले स्वतन्त्र कसरी पाउने र स्वतन्त्रताको लागि हामीले कसरी चाहिँ हामीले काम गर्ने, स्वतन्त्रको लागि हामीले कस्तो खालको बिजनेस गर्दाखेरि स्वतन्त्र पाइन्छ र स्वतन्त्र अर्थात् फ्रीडम हुनको लागि हामीले कसरी चाहिँ बनाउन हामीसँग भएको टाइमलाई म्यानेज गर्ने, यी विषयवस्तुमा आज तपाईँहरूको माझमा चर्चा गर्नको लागि आज पनि यहाँहरूको माझमा डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट उपस्थित भएको छु र पुनः एकपटक देश तथा विदेशबाट जहाँबाट तपाईँहरूले डिएक्सन प्रमोद युट्युब च्यानल हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई पुनः एकपटक स्वागत गर्न चाहन्छु डिएक्सन प्रमोद युट्युब च्यानलमा। र सँगसँगै भर्खरै मात्रै तपाईँले यो डिएक्सन प्रमोद युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि र तपाईँले तलको रातो बटन जुन सब्सक्राइब लेखेको छ सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला भनेर यहाँहरूसँग अनुरोध गर्दै आजको विषयवस्तुतिर म अगाडि बढ्न चाहन्छु। धेरै समयलाई नबाँधिकन आजको विषयवस्तु यहाँले थाहा पाइसक्नु भएको छ र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि कतै पनि नगइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने धेरै साथीहरूको माझमा चाहिँ सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, सँगसँगै लाइक गर्न नबिर्सिनुहोला भन्दै हामी स्वतन्त्रताको लागि कसरी काम गर्ने। ओके, हामी मर्निङ टु नाइट हामी जसरी दिनचर्या रूपमा हामीले जब गर्छौँ, व्यवसाय गर्छौँ, कुनै पनि चिज हामीले गर्छौँ भने त्यो जतिखेर पनि जहाँ पनि तपाईको लागि सोच्नुस् त एकचोटि तपाईँ इन्कम गर्नको लागि तपाईँले जब गर्दै हुनुहुन्छ, तपाईँ इन्कम गर्नको लागि व्यवसाय गर्दै हुनुहुन्छ भने आजैबाट तपाईँको दिमागमा क्लिक गर्नुहोला, स्वतन्त्रताको लागि तपाईँले जब गर्नुहोला, बिजनेस गर्नुहोला। जीवनमा यदि तपाईँले धेरै मनक्य तपाईँले इन्कम गर्नु स्वतन्त्र होइन। तपाईँले गरेको जबमा तपाईँले जे बनाउन तपाईँले चाहेको जति इन्कम गरिरहनु भएको छ भने त्यसलाई तपाईँ स्वतन्त्र भन्नुहुन्छ भने यो तपाईँले गलत गर्दै हुनुहुन्छ। यदि तपाईँ स्वतन्त्र पाउन चाहनुहुन्छ, यदि तपाईँ एकदमै बनाउन फ्रिडम भएर चाहिँ तपाईँ बनाउन हिँड्न चाहनुहुन्छ भने स्वतन्त्रताको लागि फ्रिडमको लागि तपाईँले एकपटक सोच्नुस् त तपाईसँग भएको 24 घण्टा टाइम, तपाईसँग भएको चाहिँ बनाउन भएको नलेज र तपाईँले गरेको चाहिँ जुन जब त्यसले यदि तपाईँलाई स्वतन्त्र दिएको छ कि छैन त्यसलाई एकपटक तपाईँले निहाल्ने प्रयास गर्नुस्। कसरी र कहाँ भन्ने कुरा तपाईँलाई अझै पनि कन्फ्युजिङ भयो। सोच्नुस्, तपाईँ बिहान तपाईँ अफिसमा जानुहुन्छ र बेलुका घरमा आउनुहुन्छ, तपाईँले गरेको जबबाट तपाईँ स्वतन्त्र किन हुनुहुन्न भनेदेखि तपाईँले गरेको जब तपाईँको आउने नेक्स्ट जेनेरेसनले तपाईँले जुन पोजिसनबाट जब गर्दै हुनुहुन्छ नि त्यो जबमा तपाईँको जेनेरेसन ट्रान्सफर्म हुँदैन। अर्थात् तपाईँको छोरा होस् या छोरी, तपाईँ कुनै पनि पोजिसनमा तपाईँ काम गर्दै हुनुहुन्छ र त्यो पोजिसनमा तपाईँको छोरा वा छोरीले त्यही पोजिसनबाट त्यो जब गर्न पाउँदैन, त्यो त्यही ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ बनाउन इन्कम गर्न सक्दैन भने नम्बर 1 त्यहाँनिर बुझ्नुहोस् तपाईँले त्यो तपाईँको स्वतन्त्रता छैन। अर्को कुरा, भलै तपाईँलाई त्यो जबबाट त्यो कार्यालयबाट तपाईँले गरेको जुन एउटा ड्युटी आवरको ठाउँबाट महिनाको तपाईँले लाख रुपियाँ कमाउनु भएको होला, 2 लाख रुपियाँ कमाउनु भएको होला, जति पनि तपाईँले कमाउनु भएको होला। मैले यति पैसा कमाउँछु, म स्वतन्त्र छु, मेरो परिवारलाई एकदमै बनाउन आर्थिक रूपमा सम्पन्न छ भन्नुहुन्छ भने त्यसलाई तपाईँ हामीले स्वतन्त्र भनेर त्यसैमा भुलेर बस्नु हुँदैन। स्वतन्त्र भनेको कस्तो हुनुपर्छ भनेदेखि तपाईँको खुसीले काम गर्न पाउनुपर्छ, तपाईँको खुसीले हिँड्न पाउनुपर्छ, तपाईँको खुसीले खर्च गर्न पाउनुपर्छ, त्यसलाई स्वतन्त्र भनिन्छ। अब तपाईँहरूले मैले यसो भनिराख्दाखेरि तपाईँलाई एकदमै बनाउन कन्फ्युजिङ भयो होला। आफ्नो खुसीले काम गर्ने ठाउँ पनि हुन्छ र आफ्नो खुसीले खर्च त गरिन्छ, आफ्नो खुसीले पनि घुम्न गइन्छ, तर स्वतन्त्रमा त्यो होइन। स्वतन्त्रतामा यदि तपाईँले जब गर्दा गर्दै तपाईँ एउटा स्वतन्त्रताको लागि तपाईँ फ्रिडमको लागि तपाईँले सोच्नु भएको छ
र सोच्दै हुनुहुन्छ भनेदेखि संसारमा स्वतन्त्र व्यक्ति त्यो हुन्छ जो व्यक्तिले व्यवसाय गरेको हुन्छ। र सबै व्यवसाय गरेको मान्छे स्वतन्त्र हुँदैन। फेरि सबै मान्छे व्यवसाय गर्छन्, धेरै इन्कम गर्छन्, तर स्वतन्त्र हुँदैन। किन थाहा छ? किनभनेदेखि जुन व्यवसाय तपाईले गर्दै हुनुहुन्छ नि त्यो व्यवसायमा कस्तो खालको हुनुहुन्छ? तपाईले सडर खोलेर व्यवसाय गर्दै हुनुहुन्छ, तपाईले घर लिएर चाहिँ रेन्टमा लिएर चाहिँ तपाईले व्यवसाय गर्दै हुनुहुन्छ, अथवा एक्सपोर्ट इम्पोर्टको तपाईले व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँ त्यसमा पनि स्वतन्त्र हुनुहुन्न। किन थाहा छ? किनकि तपाईले सडर भाडा तिर्नुपर्छ, त्यसमा छुट्टै तपाईको लागि भनौँ न चाहिँ तनाव हुन्छ। तपाईले घर भाडामा लिएर एक्सपोर्ट इम्पोर्टको वाटेभर कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ होला, स्टाफलाई सेलरी दिनु पर्यो, त्यसमा तपाईँ स्वतन्त्र हुनुहुन्न। यदि तपाईँ स्वतन्त्र बन्न चाहनुहुन्छ भनेदेखि तपाईसँग रहेको 24 घण्टा टाइमलाई, तपाईसँग बचेको थोरै थोरै टाइमलाई तपाईले डाइरेक्ट सेलिङमा इन्भेस्टमेन्ट गर्ने तपाईले चेष्टा गर्नुभयो भने एक दिन तपाईलाई डाइरेक्ट सेलिङले चाहिँ तपाईलाई 100% स्वतन्त्र बनाउँछ। अब डाइरेक्ट सेलिङ गर्ने, डाइरेक्ट सेलिङ कहाँ गएर गर्ने, कस्तो खालको डाइरेक्ट सेलिङ गर्ने, यहाँ पनि कन्फ्युजिङ भयो होला है। ओके, डाइरेक्ट सेलिङ कम्पनीहरू, डाइरेक्ट सेलिङ बिजनेसहरू अहिले संसारमा छ्याप्ती छन्। डाइरेक्ट सेलिङ कम्पनीहरू तपाईले चाहिँ भनौँ न फिल्टर गर्नको लागि तपाईलाई गाह्रो भइरहेको होला। कुन चाहिँ कस्तो खालको र कहाँको र कुन कन्ट्रीको र कहाँबाट चाहिँ आएको डाइरेक्ट सेलिङ गर्ने, यहाँनिर तपाईलाई भनौँ न फेरि पनि कन्फ्युजिङ भइरहेको। मेरो तर्फबाट भन्नु पर्दाखेरि म तपाईहरुले गर्नु पर्दाखेरि रिकमेन्ड गर्नु पर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि तपाईहरुसँग एकदमै अनुरोध गर्न चाहन्छु। डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी संसारको एकदमै भनौँ न लार्जेस्ट क्यानाडामा उत्पादन गर्ने फार्म हाउसमा चिनिन्छ संसारले। र दोस्रो कुरा, डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीको बेस्ट एन्ड बेस्ट सिस्टम भनेको वान वर्ल्ड वान मार्केट छ। र डिएक्सन डाइरेक्ट सेलिङमा संसारको कुनै पनि कुनामा तपाईले व्यवसाय गर्न सक्नुहुनेछ र संसारको कुनै पनि ठाउँमा तपाईले कन्ज्युमर बनाउन सक्नुहुनेछ र संसारको कुनै पनि ठाउँमा तपाईले व्यवसाय गर्नको लागि तपाईले कुनै पनि त्यस्तो किसिमको तनाव र टेन्सन लिनु पर्दैन। मात्रै तपाईले डिएक्सन कम्पनीले उत्पादन गरेका विभिन्न नामाकरण गरेको कफी, विभिन्न नामाकरण गरेको चाहिँ भनौँ न जति पनि भनौँ न फुड सप्लिमेन्टहरू छ, त्यो सप्लिमेन्टले तपाईलाई बिहानदेखि बेलुकासम्म आवश्यकता पर्ने वस्तुहरू तपाईले छान्नुस् र त्यो वस्तुहरू मध्येबाट तपाईको परिवारमा कुन कुन वस्तु आवश्यक छ त्यो वस्तुलाई तपाईले खरिद गर्नुस्। जसरी तपाईको अन्य मार्केटमा तपाईले खरिद गर्नुहुन्थ्यो र त्यही मार्केट जुन मार्केटबाट तपाईले लिनुभएको वस्तुहरू र त्यही वस्तु डिएक्सन मार्केटमा छ भनेदेखि त्यो वस्तुलाई तपाईले खरिद गर्नुस् र तपाईको घरमा भित्र्याउनुस् र त्यो वस्तु तपाईले प्रयोग गर्दै गर्दाखेरि त्यो वस्तुले चाहिँ प्रत्यक्ष रूपमा बेनिफिट तपाईलाई दिन्छ र तपाईलाई दिएको जुन त्यो बेनिफिट संसारको कुनै पनि कुनामा तपाईसँग जोडिएका आफन्तजनहरू, मित्रजनहरू, तपाईका चाहिँ भनौँ न जति पनि नजिकका चाहिँ भनौँ न साथीभाइहरूलाई तपाईले शेयरिङ गर्नुस्। तपाईहरुले जुन जुन मार्केटबाट तपाईको घरको लागि चाहिने वस्तुहरू खरिद गर्दै हुनुहुन्छ डिएक्सन कम्पनीको वस्तुहरूलाई खरिद गर्ने तपाईले प्रयास गर्नुस्। सबसे बेस्ट छ भनेर तपाईले भन्नुस्। फेरि मैले सबसे बेस्ट भन्दै तपाईहरु कन्फ्युजिङ भयो होला हैन? मेरो लागि बेस्ट छ, मेरो लागि सबै कुरा त्यसले चाहिँ भनौँ न एकदमै भनौँ न राम्रो काम गरिरहेको छ। तपाईको लागि काम गर्छ गर्दैन त्यसको लागि चाहिँ तपाईले खरिद गर्न जरुरी छ, तपाईले त्यसलाई महसुस गर्न जरुरी छ। तपाई कार्यालयमा काम गर्दै हुनुहुन्छ, तपाई ड्राइभिङ गर्दै हुनुहुन्छ, तपाई इन्जिनियरिङ गर्दै हुनुहुन्छ, तपाई कुनै पनि चीज गर्दै हुनुहुन्छ भने तपाईलाई डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि टाइम कुनै पनि चाहिँदैन। तपाईले कुनै पनि ठाउँमा गर्न सक्नुहुन्छ, कुनै पनि बेला गर्न सक्नुहुन्छ। तपाई बेड रेस्टमा गर्न सक्नुहुनेछ, तपाई कफी टाइममा गर्न सक्नुहुनेछ, तपाई अफिसमा ड्युटी गर्दै गर्दै गर्न सक्नुहुनेछ र तपाई कुनै पनि ठाउँमा यात्रा गर्दाखेरि गर्न सक्नुहुनेछ डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस। ओके, डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि वस्तुहरू छ नि त्यो वस्तु चाहिँ तपाईको लागि एकदमै भनौँ न बेस्ट तरिकाले काम गरिरहेको छ भनेदेखि त्यो बेस्ट तरिकाले काम गरेको चीजलाई नै तपाईको साथीभाइलाई शेयरिङ गर्नुस्। संसारको कुनै पनि कुनामा डिएक्सन कम्पनीले
अफिस खोलिसकेको छ, मार्केटिङ गरिसकेको छ, प्रोडक्सनको तपाईँको चाहिँ भनौँ जति पनि चाहिने वस्तुहरू एभाइलेबल गराइसकेको छ र जुन जुन तपाईँले राष्ट्र भन्नुहुन्छ त्यो राष्ट्रमा डिएक्सन अलरेडी पुगिसकेको छ। अब मात्रै तपाईँले इन्फर्मेसन दिने काम गर्नुहोस्। जति पनि तपाईँको चाहिँ भनौँ न कुनै पनि देशमा तपाईँको साथीभाइहरू आफन्तजनहरू छ भने बेसिकली डिएक्सनले उत्पादन गरेको प्रोडक्टमा तपाईँलाई रिकमेन्ड के गर्न चाहन्छु भने कमसेकम तपाईँ हामीलाई दिनचर्या रूपमा प्रयोग हुने टुथपेस्ट, सप, स्याम्पू, कफी, यो चारवटा चिज तपाईँको साथीभाइलाई आफन्तजनहरूलाई तपाईँले प्रयोग गर्ने सल्लाह सुझाव दिनुभयो भने र उहाँहरूले यी वस्तुहरू प्रयोग गरिरहँदाखेरि यो डाइरेक्ट सेलिङसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि उहाँहरूले खरिद गर्दाखेरि 100% उहाँहरूलाई चाहिँ यसको प्रफिट जान्छ भने उहाँलाई रिकमेन्ड गरेको बापतमा डिएक्सन कम्पनीले तपाईँलाई कमिसन दिने गर्छ भने यो थोरै कमिसन अर्थात् अहिलेको 21औं शताब्दीको चाहिँ लेटेस्ट बिजनेस भनेर पनि चिनिन्छ भने अब आउने 2021 छ भनेदेखि अहिले 2025 सम्ममा संसारमा तपाईले यति कस्टमर बनाउनुस् कि तपाईले गनेर गन्न नसकियोस्। संसारको कुनै पनि ठाउँमा तपाईले कस्टमर बनाउन सक्नुहुन्छ। संसारको कुनै पनि त्यो कस्टमरले तपाईले डिएक्सन को प्रोडक्टहरु तपाईले उपलब्ध गराउन सक्नुहुनेछ। कुनै पनि यसमा नो डाउट। तपाईले त्यसमा युरोपियन कन्ट्रीमा तपाईले चाहिँ बनाउन डिएक्सन को प्रोडक्ट तपाईले चाहिँ उपलब्ध गराउनु पर्यो। त्यहाँ तपाईले चाहिँ बनाउन कुनै पनि दुःख कष्ट गर्नु पर्दैन, मात्र इन्फर्मेसन दिनुस्। युरोपियन कन्ट्रीमा तपाईले डिएक्सन को प्रोडक्सन तपाईले प्रोडक्टहरु उपलब्ध गराउन सक्नुहुनेछ। अमेरिकामा गर्न सक्नुहुन्छ। तपाईले त्यस्तै गरेर फ्रान्स, अफ्रिका, तपाई कुनै पनि बनाउन एसियामा गर्न सक्नुहुनेछ। र तपाईको चाहिँ बनाउन जति पनि एसियन भित्रको कन्ट्रीहरुमा डिएक्सन कम्पनीको प्रोडक्टहरु तपाईले उपलब्ध गराउन सक्नुहुन्छ विदाउट इन्भेस्टमेन्ट। त्यो उपलब्ध गराउनको लागि तपाईले बोल्नु चाहिँ पर्छ। तपाईको इन्भेस्टमेन्ट भनेको डिएक्सन डाइरेक्ट सेलिङमा टाइम इन्भेस्टमेन्ट हुन्छ र टाइम इन्भेस्टमेन्ट सँगसँगै तपाईमा हुनुपर्ने कुरा चाहिँ के हो त? कन्फिडेन्ट चाहिँ हुनुपर्छ। कन्फिडेन्ट कसरी आउँछ? जब तपाईले डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तु तपाईले प्रयोग गर्नुहुन्छ र त्यो वस्तुबाट पाएको बेनिफिट 100% तपाईले लिनु भएको छ भने 100% तपाईले कन्फिडेन्टसँग बोल्न सक्नुहुनेछ कि डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट इज द बेस्ट भनेर। र जति पनि तपाईले साथीहरुलाई यी कुराहरु चाहिँ रिकमेन्ड गर्दै जानुहुन्छ भनेदेखि तपाईले 2025 सम्ममा सोच्नुस् कमसे कम तपाईको चाहिँ अर्गनाइजेसनमा तपाईको चाहिँ बनाउन मतहतबाट बनेको कस्टमर 500 जना, 1000 जना, 2000 जना तपाईको मतहतबाट चाहिँ डाइरेक्टली डिस्ट्रिब्युटर तपाईले बनाइदिनु भयो भने त्यही डिस्ट्रिब्युटरको माध्यमबाट उहाँहरुलाई पनि यही कुरा चाहिँ तपाईले चाहिँ बनाउन कपी क्याट गराउँदै जानुभयो भने 1000 जनाले चाहिँ तपाईको चाहिँ यो वस्तु खरिद गर्दाखेरि तपाईले 10 वर्षसम्म अन्य क्षेत्रमा तपाईले चाहिँ इन्भेस्टमेन्ट गरेको टाइम र तपाईले चाहिँ यसमा दिएको 3 वर्षको टाइम इन्भेस्टमेन्टले त्यो 10 वर्ष टाइम इन्भेस्टमेन्ट गरेको ठाउँमा भन्दा यतापट्टिको 3 वर्षको टाइमले तपाईलाई बेस्ट तरिकाले तपाईलाई फ्रीडम दिन्छ। अनि डिएक्सन कम्पनीले अफिस आफै खोलिसकेको छ। यसको सेल सेन्टरहरु आफै खोलिसकेको छ। यसको प्रोडक्सन आफैले गरिसकेको छ। यसको मार्केटिङ आफैले गरिसकेको छ। भनेदेखि यसमा कुनै पनि तनाव नलिकन तपाईले मात्रै यति भन्नुस् कि संसारको कुनै पनि कुनामा तपाईका चाहिँ साथी भाइ आफन्तजनहरुलाई डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तुहरुको बारेमा तपाईले राम्रोसँग इन्ट्रोडक्सन गराउनु भयो, राम्रोसँग तपाईले रिकमेन्ड गर्नुभयो भने 100% तपाईले फ्रीडम पाउनु हुनेछ, अर्थात स्वतन्त्र हुनेछ। र जुन स्वतन्त्रता तपाईले मात्रै नभइकन तपाईले डिएक्सन डाइरेक्ट सेलिङ गर्नुभयो भने तपाई जुन पोजिसनमा हुनुहुन्छ तपाईको छोरा र छोरीले पनि त्यही पोजिसनबाट यो डिएक्सन डाइरेक्ट सेलिङ गर्न सक्नुहुनेछ। अब भन्नुस् तपाईले इन्जिनियर गर्दै हुनुहुन्छ, तपाईले मास्टर गर्दै हुनुहुन्छ, तपाई अहिले कुनै पनि कार्यालयमा तपाई कुनै पनि एउटा चाहिँ एकदमै बनाउन हाई लेभलको पोजिसनमा बस्दै हुनुहुन्छ भने त्यो पोजिसन चाहिँ सिर्फ तपाईको लागि हुनेछ भनेदेखि डिएक्सन डाइरेक्ट सेलिङको पोजिसन चाहिँ तपाईको पुस्तौंसम्म चाहिँ तपाईको हस्तान्तरण हुँदै जान्छ। जुन पोजिसनमा तपाईले छोड्नु भएको थियो त्यही पोजिसनमा स्टप हुँदैन, त्यो पोजिसन अप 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 हुँदै जान्छ। किनभनेदेखि डिएक्सन डाइरेक्ट सेलिङमा यो सिस्टम रहेको छ। र जब तपाईको डिएक्सन डाइरेक्ट सेलिङमा तपाईको इन्कम आउन सुरुवात गर्छ, तपाईको इन्कम आउन सुरुवात गरिसकेपछि तपाईले यसमा कुनै पनि कन्जुसाइ गर्नु पर्दैन कि
एक महिना काम गर्दाखेरि मैले 1 लाख रुपियाँ तलब लिन्थ्यो भने अर्को महिना पनि 1 लाख नै आउँछ, अर्को महिना पनि 1 लाख नै आउँछ भने डिएक्सन डाइरेक्ट सेलिङ तपाईँले गर्नुभयो भने तपाईँले यो महिनामा 1 लाख रुपियाँ ल्याउनु भयो, अर्को महिनामा तपाईँले 1,50,000 कमाउने तपाईँले प्लान बनाउनु भयो भने 100% तपाईँले 1,50,000 कमाउनुहुन्छ। अर्को महिना तपाईँले कति कमाउन चाहनुहुन्छ, घटाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, यो तपाईँको हातमा रहनेछ। भने तपाईँको खुसीले खर्च गर्ने भनेको यो डाइरेक्ट सेलिङ गरिसकेपछि तपाईँको खुसीले खर्च गर्न पाउनुहुनेछ। भनेदेखि तपाईँ जुन क्षेत्रमा, जुन कम्पनीमा, जुन अफिसमा, जुन तपाईँले भनौँ न जब व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यवसाय गर्दाखेरि चाहिँ तपाईँको एकदमै भनौँ न फिक्स टाइम हुन्छ, तर त्यो फिक्स टाइम चाहिँ डिएक्सनमा हुँदैन। तपाईँ जतिखेर उठ्नुहोस् तपाईँको इन्कम भइरहेको हुन्छ, तपाईँ जहाँ जानुहोस् इन्कम भइरहेको हुन्छ, तपाईँले जहाँ खर्च गर्नुहोस् नेक्स्ट महिनामा आइहाल्छ। भनेदेखि हो यसलाई चाहिँ स्वतन्त्र भनिन्छ। तपाईँ हामीले बिहानदेखि बेलुकासम्म र जन्मेको दिनदेखि आजको दिनसम्म तपाईँको बाउ बाजे र तपाईँ हामी हुँदै अहिलेसम्म तपाईँ हामीले के गर्दै आएका छौँ त, खालि हामीले पैसा कमाउनको लागि जब गर्दैछौँ भने आजको दिनबाट चाहिँ स्वतन्त्र हुनको लागि तपाईँ हामीले बिजनेस गरौँ र बिजनेसमा पनि तपाईँको चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस गर्ने हामीले चेष्टा गऱ्यौँ भने 100% हामी एक दिन स्वतन्त्र हुनेछौँ र एकदमै फ्रिडम भएर हामी आफ्नो खुसीले इन्जोय गर्नेछौँ। र यदि तपाईँ अहिले 2021 को अगस्त महिनाको 31 तारिकमा हुनुहुन्छ अथवा कुनै पनि भनौँ न 2021 को चाहिँ हामी चाहिँ भनौँ न अहिले भनौँ न लगभग चाहिँ भनौँ न अन्तिम घडीमा आएको छौँ 2021 को। भनेदेखि तपाईँले गर्न सुरु गर्नुहोस् 2022, 2023, 2024 यो 3 वर्ष तपाईँ हामीले चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ गर्ने चेष्टा गऱ्यौँ भने हामी 100% स्वतन्त्र हुन्छौँ, फ्रिडम हुन्छौँ। र तपाईँ हामीले डिएक्सन डाइरेक्ट सेलिङ गरे पनि नगरे पनि यो समय भनेको रोक्नेवाला छैन, दिनानुदिन यो चाहिँ अघि बढ्दैछ। 2022 पनि आउँछ, 2023 पनि आउँछ, 2024 पनि आउँछ। भनेदेखि तपाईँ हाम्रो घरमा प्रयोग हुने वस्तुहरू डिएक्सनको प्रयोग गर्दै जाउँ। 2024 सम्ममा 100% यसले चाहिँ स्वतन्त्र दिन्छ कि दिँदैन प्र्याक्टिस गरौँ। आजको मेरो यस भिडियोबाट दिन खोजेको मेसेज यही नै हो। हामीले बिहानदेखि बेलुकासम्म हामीले इन्कमको लागि हामीले टाइम दियौँ र आजको दिनबाट चाहिँ हामीले स्वतन्त्र हुनको लागि अथवा फ्रिडम हुनको लागि हामीले टाइम दियौँ र फ्रिडम हुनको लागि हामीले डिएक्सन डाइरेक्ट सेलिङलाई एकदमै अन्तरात्मादेखि बुझेर आजैबाट सुरुवात गरौँ। र यदि तपाईँले गरिरहेको डिएक्सन डाइरेक्ट सेलिङ तपाईँले बोलेको कुरा कसैले सुनिरहेको छैन, तपाईँले कसैले सल्लाह सुझाव दिँदाखेरि उहाँहरूले मानिरहनु भएको छैन, तपाईँले नछोड्नुहोस्, निरन्तर गर्नुहोस्। हजारौं मान्छेहरूको भिडमा पुग्ने प्रयास गर्नुहोस्। जुन चिजले तपाईँलाई रोक्दैछन् डिएक्सन डाइरेक्ट सेलिङ गर्नलाई, जुन रोक्ने चिज भनेको तपाईँभित्रको डर हो। डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी हराउँछ कि डिएक्सन डाइरेक्ट सेलिङ गर्दाखेरि मेरो साथीभाइले मलाई भनौँ न नराम्रो सोच्ने हो कि डिएक्सन डाइरेक्ट सेलिङ गर्दाखेरि भोलि गएर चाहिँ भनौँ न साथीभाइको अगाडि अलिकति भनौँ न चाहिँ सानो बन्नु पर्ने हो कि, यो यस्तो खालको यी विविध खालको कुराको डरले तपाईँलाई रोक्दैछन् भने त्यो डर तपाईँको मनबाट निकालेर फाल्नुहोस् र तपाईँको मनमा कन्फिडेन्ट लेभललाई तपाईँले एकदमै बढाउनुहोस्। र जुन कन्फिडेन्ट लेभललाई तपाईँले बढाउनु भयो र तपाईँभित्र भएको डरलाई हटाउनु भयो र निरन्तर तपाईँले डिएक्सन डाइरेक्ट सेलिङ गर्दै जानुभयो भने 100% तपाईँ फ्रिडम हुनेछ। र फ्रिडम हुने दिन तपाईँले फेरि पनि पुनः एकपटक यसै भिडियोलाई हेर्नु होला। यही भिडियो हेरेको कारणले गर्दाखेरि तपाईँले डिएक्सन डाइरेक्ट सेलिङ गर्नुभएको थियो र डिएक्सन डाइरेक्ट सेलिङ गर्दा गर्दै तपाईँ स्वतन्त्र हुनुभयो भने पुनः एकपटक तपाईँले फेरि यो भिडियो हेर्नु होला। कति वर्षमा तपाईँ स्वतन्त्र भएछ र त्यो चिजले तपाईँले बनाउन निहाल्न सक्नुहुनेछ भन्दै संसारभरिबाट अहिले डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने डिएक्सन प्रमोद युट्युब च्यानलबाट यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई ल्याउने हामी कोसिस गर्नेछौँ र कृपया तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर र सब्सक्राइब सँगसँगै साइडमा रहेको बेल आइकनलाई थिचेर तपाईँको माझमा चाहिँ डिएक्सन प्रमोद युट्युब च्यानलमा कुनै पनि न्यू भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउनको लागि त्यो बेल घन्टी थिच्नु होला। सँगसँगै यो भिडियो अहिले तपाईँलाई मन परिरहेको छ भनेदेखि लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र तपाईँको जति पनि साथीभाइहरूलाई सेयर गराउनुहोस्। उहाँहरूले पनि सुन्नुहुनेछ र उहाँहरूले पनि डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि तपाईँसँग सल्लाह सुझाव लिन चाहनुहुन्छ भने तपाईँ डाइरेक्टली कुरा गर्न सक्नुहुनेछ। र डिएक्सन डाइरेक्ट सेलिङ गर्नलाई
अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने जुन डिएक्सन कम्पनीको वेबसाइट छ www.dxn2u.com रहेको छ, त्यो वेबसाइटभित्र तपाईँले डिएक्सनको एकदमै एभ्रिथिङ तपाईँले पाउनुहुनेछ। सँगसँगै तपाईँले अहिले मैले यो बोलेको कुरा तपाईँले नोट गर्न भ्याइरहेको छैन भने तल राखेको डिस्क्रिप्सनमा पनि रहेको छ जुन डिएक्सनको चाहिँ वेबसाइट, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ र सिधा तपाईँले मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। व्हाट्सएप नम्बर पनि तल मैले डिस्क्रिप्सनमा राखेको छु, मेरो फेसबुक राखेको छु, इमेल राखेको छु, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै यो भिडियोलाई हेरिसकेपछि कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न, सेयर गर्न नभुल्नु होला भन्दै तपाईँहरूसँग अनुरोध गर्दै आजको यस बसाइबाट बिताउन चाहन्छु। स्वतन्त्र लाइफको लागि तपाईँलाई अनुरोध गर्दै अबको दिनबाट तपाईँ स्वतन्त्रताको लागि तपाईँको टाइम इन्भेस्ट गर्नु होला भन्दै तपाईँहरूको माझबाट बिताउन चाहन्छु। हस्त नमस्ते अनि बाबाई। तपाईहरु जहाँबाट हुनुहुन्छ तपाईहरु सबैजनालाई स्वतन्त्र लाइफको लागि आजैबाट तपाईले चाहिँ टाइम इन्भेस्ट गर्नु होला भन्दै बिताउन चाहन्छु। थ्यांक यू सो मच।